जन्म्याको माटो सुन भन्दा महँगो भइगयो चर्को बिन्दी पाइला मेला देउडा खेला रो बजार सम्पी सफा आपने डिड टू सेम गा दिया भन्नुभयो दर्शकले त्यहाँ ओरिजिनल सिंगर मै हुँ कसरी म डिड टू गाउँ भन्ने कुरा हो हे ओर्याउँदाको करनाली पुर्याउँदाको भेरी ओल्ली होइन पोल्ली होइन म जिउँदा कि मेरी बाठा त्यति नभयालै भेटी जान्न लाटा इन्द्रेणीमा बस्याकी छौ ज्वाइँको केको घाटामा त हे इन्द्रेणीका दाइ भाइ पर्छन् भए नानी जान दुःख पोख्न सबै आउँछन् आउँदैनन् कोही छल्का
झल्क झल्क हिमाल कोली बनका पाट्या भाग झल्क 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 हिमाल हाड खान्छै मासु कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल जन्म्या ठाउँ सम्झ्या कि बेला झल्क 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 हिमाल जन्म्या ठाउँ कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल कठै जन्मभूमि हो मेरो पश्चिम नेपाल कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल सुरेश शाहीको सिर्जनासँगै संसारभरिबाट कार्यक्रम इन्द्रेणी हेर्नुभएका तपाईँ भगवान रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, आज पनि तपाईँ नजिक हुनुभएको छ। इन्द्रेणीको ट्युन बज्छ, तपाईँ भोलम बढाउँदै जानुहुन्छ। आज हेर्नुहोस् त, आज हामीले सिङ्गो कर्णाली प्रदेशको संस्कृतिलाई विश्वव्यापी बनाउन निरन्तर भगीरथ प्रयत्नमा लाग्नुभएका कलाकार सुरेश शाहीलाई इन्द्रेणीमा ल्याएका छौँ। उहाँलाई जोरदार ताली यतातिर भर्खरको युवा ठिठो छट्ट नेपाली दौरा सुरुवाल पोसाकमा ढाका टोपीसँग चुस्स बोकेदारीका साथमा निशान्त बिका हुनुभएको छ। उहाँलाई पनि जोरदार ताली। टिका सानो मनमाया वैभा कृष्ण बजगाई खिमारका मगर शर्मिला श्रेष्ठ
पञ्चकन्या निकै आनन्दित तरिकाले 5वटा बहिनीहरू बस्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भने पवल राई, कृष्णबहादुर गन्धर्व, खगेन्द्र विश्वकर्मा, पूर्ण कणेल, लक्ष्मी घिमिरे, नवराज तिमिल सेना, प्रदीप रोक्का, त्यसै गरी राजेन्द्र पाठक, युवराज चौलागाई र प्रसन्न पाठक एकदम गीत गाउने मोडमा हुनुहुन्छ भने पर जीवन टन्डनले लन्डनको सपना देखेर सबैजना देखाइराख्नु भएको छ भने आज धेरै धेरै अतिथि आउनु भएको छ। क्यामेरामा दीपक घिमिरे, दिलीप खड्का, सहयोगी विवेक ओली, गणेश बम अनि मन्जु कणेल आज उता बस्नु भएको छ। स्टुडियोको यो चौतारीमा नअटेर केही आमा बुवाहरू दाजुहरू पर बसिराख्नु भएको छ, उहाँलाई पनि वेलकम गर्दै उराउरा आउनु भन्छु म। आदरणीय देवेन्द्र भण्डारी, यतापट्टि जगतबहादुर विका आउनु भएको छ, उतापट्टि सुपारी श्रेष्ठ, रेणुका श्रेष्ठ, एकदम जोरदार ताली, शेलबहादुर श्रेष्ठ, उमेर ढल्क्यो, भातगाउँले टोपी त्यसैमा छ झन्डा, शेलबहादुरको दाँतै छैन ल्याउनु गिलो ठन्डा भनेर भन्नुपर्छ। उहाँलाई जोरदार ताली। सुपारी श्रेष्ठको सम्धि हुनुहुन्छ, उहाँलाई जोरदार ताली भने। राजन खनालजी हुनुहुन्छ, लक्ष्मी थापा श्रेष्ठ हुनुहुन्छ, अनि त्यसै प्रेम श्रेष्ठजी हुनुहुन्छ, अनि सत्यदेवी थापा, लक्ष्मी माया भण्डारी हुनुहुन्छ, यहाँहरूलाई जोरदार ताली। म्याग्दीको मोराङतिर आए जस्तो लागेको छ, जोरदार ताली। यतातिर आउनु भएको छ गीता भण्डारी, त्यसै गरी सावित्रा भण्डारी, सावित्राको मुस्कान मिठो, टाउको माथि चस्मा, आज बेलुका छुट्टी भए लान्थेसँगै बसमा भनेको छ दिलीप खड्काले। इन्द्रदेवी अधिकारी, आमा तपाईँ सबभन्दा आजको अभिभावक, तपाईँलाई ढोक गरेँ है। सूर्या रूपा खेती, चन्द्रकला खनाल, श्रीकृष्ण नेउपाने, तपाईँहरू त हेर्दा त बुढाबुढी जस्तो देखिनुहुन्छ हो, धेरै धेरै धन्यवाद। अनि त्यसपछि आउनु भएको छ लक्ष्मण भण्डारी, कृष्ण भण्डारी, नगेन्द्र खरेल, अनि अर्को एकदम यस्तो ट्यालेन्ट बाबु आउनु भएको छ आज बच्चाहरूमा सबभन्दा, उहाँको कला म सुरेश साईको कर्णालीको आवाजभित्र लुकाएर टुप्लुकत्तो बाबुलाई दिनेछु, शङ्कर खरेल, थ्याङ्क यू भेरी मच। अनि आउनु भएको छ देवु कार्की, सबिना राणा, सविता भने यी रहेछन् सबिना, तिमी बाँच्न नसक्नु म बिना पख, मैया राणा, आहा धन्यवाद छ, थ्याङ्क यू भेरी मच। सोमनाथ ससुराली, सुमन बस्नेतजी, यहाँलाई थ्याङ्क यू भेरी मच। व्यवस्थापक भक्तबहादुर देउवा, प्रतिमा कणेल, त्यसै गरी आज एडिटिङमा रहेका भाइ दीपक केसी र नवीन सिग्देल, शिशिरनाथ लगायत सम्पूर्ण टिमलाई धेरै धन्यवाद दिँदै आजको कार्यक्रममा सबभन्दा पहिला तपाईँहरूलाई जोरदार ताली दिनका लागि आइरहेको छु। आज तपाईँ यदि धेरै गीत सुन्नुहुनेछ कृपया सेयर गरिदिनु होला, लाइक कमेन्ट र सब्सक्राइब गरेर तपाईँको विचार गर्नु होला, तर सेयर किन पनि गर्नु होला भने आजको आधुनिक भाषा र साहित्यको उद्गम स्थल कर्णाली हो। हामीले कर्णालीको भाषालाई, कर्णालीको जनजीवनलाई वास्ता पास्ता गरिएन। विश्वमा सबैभन्दा प्रसिद्ध भाषा कर्णालीको खस भाषा हुनु पर्थ्यो। त्यही खस भाषाको लागि यति मिठो आवाज, अनगिन्ती क्षमता हुँदाहुँदै कर्णालीकोलाई बढी ध्यान दिएर कर्णालीका गीत सङ्गीत, चल गोविन्दलाई हेर्नुहोस् त, त्यस्तो चलेको गीतदेखि लिएर यति धेरै गीत लेख्नु भएको छ, अचम्म लाग्छ। झल्क हिमाल उहाँको गाइहालियो, चल गोविन्दे, सुनभन्दा महँगो, जुम्ला मेरा, एका दुवा तिर्का, झर्को नमाने, धान पहेले मकै सेतै, कर्णाली घुम्न बाइजाउँ लगायत अनगिन्ती गीत उहाँले गीत लेखेका। म भन्दा भन्दै समय जान्छ। सर गाडी जताततै गुडोस देशको पिचमा, कृष्ण कणेल छेउतिर गयो, सुरेश भतिज बिचमा, किनभने उहाँको बुवाको र मेरो सम्बन्ध यति ठुलो छ। कालीको उर्लने माछो कर्णालीका भेला, बाबाको सौडारी मात्रै छोरासँग, यहाँलाई स्वागत छ। एकदम धेरै धेरै धन्यवाद छ। र विशेष गरी यो लोकप्रिय कार्यक्रम, यो एउटा ब्रान्ड भन्न हामीलाई मनपर्छ। यो लोकप्रिय कार्यक्रममा मलाई पनि कर्णालीको संस्कृतिलाई मसँगै ल्याएर स्थान दिनुभएकोमा यहाँहरू सबै यो परिवारलाई र आदरणीय दर्शक, दीर्घामा बसिरहनुभएका दाजुभाइ, दिदीबहिनी, आमा बुवा, इष्टमित्र सबैलाई, यहाँ भएका जति पनि हुनुहुन्छ यहाँ सँगसँगै ऊ परबाट यतातिरबाट संसारबाट हेरिरहनु भएको छ, यहाँहरू सबैलाई मेरो हृदयदेखि नमस्कार छ। यो के हुँदो रहेछ, कसैको त ज्यान पनि त्यस्तै पर्ने, त्यो ज्यानभित्र पनि सालको गाबको दार जस्तो त्यहाँभित्रबाट मिठासको आवाज आउने, के हो यस्तो यो कायदा? यो अब त्यति साह्रो मलाई भन्दा पनि त्यो हजुरलाई मिल्ने शब्द भन्नुभयो, आफूलाई भन्नुभयो, मलाई चाहिँ अलिअलि मात्रै हो। सुरेश साईजी, हजुर, तपाईँले अनगिन्ती गीत गाउनु भएको छ। वास्तवमा 2047-48मा रेडियो नेपालमा तपाईँको पिता स्वर्गीय मिनबहादुर साई, जसले सिङ्गो कर्णाली प्रदेशको इज्जत र महिमा विश्वव्यापी बनाउनु भएको थियो, आज इन्द्रेणीमा आएर सबभन्दा सुरुमा मेरो आदरणीय, त्यतिखेर हामी सँगै रेडियो नेपालमा आएको, मलाई त्यति श्रद्धा छ। उहाँका हरेक पलहरू 50 झरनामा अन्तिम हाम्रो भेटघाट हुन पुग्यो।
बुवालाई सम्झिँदा के भन्नुहुन्छ एक नम्बरमा? यतिखेर ठिक्कै बुवा स्वर्गीय भएको 1 वर्ष 3 महिना भएको छ। मैले त्यो सबै पुण्य कर्म सकिसकेको छु। यतिखेर जहाँसम्म लाग्छ मैले यहाँ गाइरहँदा हजुरहरूको पनि दोस्ती हो क्या अरे, एकदम धेरै पहिलादेखिको। अनि मैले गाइरहँदा यतिखेर बुवा यदि बाँचेको भइदिएको भए सुन्दै पनि हुनुहुन्थ्यो होला जस्तो लाग्छ। तर पनि केही छैन, स्वर्गमा बास होस्, वहीँबाट पनि हामी यसरी संस्कृतिमै लागिरहेका छौँ भनेर एकपटक उहाँको मनले पनि शान्ति पाओस्, खुसी लागिरहेको होला मलाई। तपाईँका गीत त कति चलगोविन्द त तपाईँको गीत सुन्दा हामी राति जता गाडीमा सर उही चलगोविन्द हुन्छ है। र बुवाको एउटा गीतको अलिकति गुनगुनाउनुहोस् न। मैले सुरुमै गाउनु पर्ने हो, किन भन्दा अनुकरण मैले बुवाबाटै पाएँ र पहिलो शिक्षा यो सङ्गीतको शिक्षा बुवाबाटै हो। बुवाको थोरै एउटा चाहिँ सुरु गर्छु, त्यति त गर्न सक्दिनँ, सके जतिको मैले गर्छु। सूर्य डाँडैमा बुढा छाया बस्यासेरी, सूर्य डाँडैमा बुढा छाया बस्यासेरी, पालो जोबन सम्झिन्छु म जोबन जाँदाखेरि, पालो जोबन सम्झिन्छु म जोबन जाँदाखेरि, पालो जोबन सम्झिन्छु म जोबन जाँदाखेरि। धन्यवाद छ। तपाईँले आफ्नै गीत अनगिन्ती छन् जुन बुवाको एउटा कर्णालीको छोरा। म यति भन्छु, मैले बुझे हुँदा सायद अहिले पपको लोकमा प्याटर्न हाल्ने संस्कार आयो, तर मिनबहादुर साईले त्यतिखेरै यस्तो गर्नुभएको थियो कि कर्णालीदेखि महेन्द्रनगरदेखि झापासम्मका प्रत्येक ठाउँको गीत बनाएर एउटै एल्बममा ठोक्नु भएको थियो। उहाँलाई जोरदार ताली। र तपाईँले पनि चलगोविन्द भन्नुभयो, अरूहरू भन्नुभयो। के भन्छ अहिले केमा व्यस्त हुनुहुन्छ तपाईँ? अहिले केही छैन, म यतै छु। तपाईँ त भला सुकाली एउटा कार्यक्रम चलाउनु भयो जुन जाइकाले त रेडियो श्रोता सर्वेक्षण तपाईँको 1 नम्बरमा थियो। हो, भला सुकाली 8 वर्ष रेडियो नेपालबाट निरन्तर गयो। तपाईँको मायालु हुनुहुन्थ्यो नि तपाईँसँग जोडी? सम्पदा साई हो, सम्पदा खै मायालु भन्दा पनि सहकर्मी मायालु नै जस्तो लाग्छ हामीलाई त्यो कुरा गर्दाखेरि होइन। उहाँको श्रीमानले पनि अन्यथा नसम्झिनु होला, मलाई त्यति सम्मान लाग्छ उहाँलाई। तपाईँहरूको जोडीको म खुब सुन्थेँ कि एकदम सुन्ने कार्यक्रम पर्छ मेरो। कठै बरा भन्ने एकदमै बरा क्या दाउ तमी हजुर त त्यो संस्कृतिमा धेरै भिज्नु भएको छ, त्यो मलाई थाहा छ। तर पनि भला सुकालीमा मैले सुदूरपश्चिम र मध्यपश्चिमका ती विकट ठाउँहरूको संस्कृतिलाई ल्याउने प्रयास एकदमै गरेँ र त उहाँहरूले मन पराइदिनु भयो। त्यहाँ मात्र सीमित भएन भला सुकाली, पूर्व मेचीदेखि ताप्लेजुङबाट धेरै हामीले मनपर्छ यो कार्यक्रम भनेर पनि भन्नुहुन्थ्यो। जे होस्, यहाँहरूको माया ममताले गर्दा, त्यही मायाले होला हामी अहिलेसम्म पनि म यही फिल्डमा छु। नत्र भने यो गीत गाउँदै गर्दा यो फिल्डमा म हुन्थेन भने, तपाईँहरूको माया मैले पाएको हुन्थेन भने म अर्कै फिल्डमा हुन्थेँ होला। हुन त मैले सोसियोलोजीमा मास्टर पनि गरिसकेको छु र 1-2वटा कलेजमा पढाउँछु पनि, त्यतातिर बढी हुन्थ्यो होला। तर पनि तपाईँहरूको मायाले यो क्षेत्रलाई मैले पिटिक्कै छोडेको छैन। अहिले पनि अनामनगरमा ओल्ड कभर मिडिया छ, खोल्नु भएको छ। एकदम गीत आफै बनाइराख्नुहुन्छ? एरेन्जमेन्ट गर्छु, कम्पोज गर्छु, गीत बनाउँछु। तपाईँको छोराछोरी कति अरे? मेरो 2टा बाबु। 2टा बाबु होइन? तपाईँहरूको सपोर्ट नभइदिए भए हामी गीत गाउनै सक्दैन थियौँ। हामीले यसरी सम्झिन्छौँ होइन, त्यसैमा गर्व गर्छौँ हामी। धन्यवाद छ। अब कुन गीत गाउने? मलाई त कस्तो लाग्छ भने ठाडी बाका एउटा यसरी गाइदिउँ जस्तो लाग्यो। पछि नाचौँला, पछि नाचौँला। मैना बस्ने डाली कै बैरीले काटी फाल्यो, मैना बस्ने डाली कै बैरीले काटी फाल्यो, कठै
मैना बस्न्या डाली कैवैरीले काटी फाल्यो झल्को मात्रै खाली उही रङ्गको उही बनाएको झल्को मात्रै खाली उही रङ्गको उही झल्को मात्रै खाली उही रङ्गको उही बरा छोरा राम्रा गरिबका घर राम्रा सेटका घर राम्रा सेटका छोरा राम्रा से टका छोरा राम्रा गरिबका हुँ एकै पेटका कोही सुखारी कोही दुखारी हूँ एकै पेटका कोही सुखारी कोही दुखारी हूँ एकै छोरा राम्रा गरिबका घर राम्रा सेटका कोही दुखारी कोही सुखारी हुँ एकै पेटका। दर्शकवृन्द, यतिखेर देशको पुरै सिङ्गो पहाडी भेग पहिराका कारणले आक्रान्त छ। कयौँ आमा दिदीबहिनी दाजुभाइहरूको निधन भएको छ, कयौँ घरबार विहीन हुनुभएको छ। तराई बाढीको चपेटामा छ नेपाली समाज। कलह सलह बाढी पहिरो कोरोना यी यावत कुराले आक्रान्त छ। यिनै ठाडी भएका हुन् कर्णाली प्रदेश अनि सुदूरपश्चिममा। तमाम आमा दिदीबहिनीहरू गाजु काट्न जाँदा होस् अथवा मेला पर्न जाँदा होस् अथवा राम रमाइलोमा जाँदा होस्, सुखमा होस् दुःखमा होस्, यिनै सुस्केरा रूपी गीत गाउँदै आफ्ना परदेशीहरूको सम्झना अथवा ती सुख दुःख काट्नुहुन्छ। प्रत्येक कर्णाली अञ्चलका लाग्छ सुदूरपश्चिमका 85 मात्र होइन 95% आमाहरू बुवाहरू नेपालका मयौँ भन्ने खुङ्खार कलाकार भन्दा अझै ट्यालेन्ट हुनुहुन्छ। मलाई विश्वास छ यति राम्रो शास्त्रीय रूपबाट गाउन सक्ने
त्यो क्षमतालाई म सलाम गर्छु। तर पनि दर्शकवृन्द, देशको समुचित विकास कुनै क्षेत्रमा पनि छैन जहाँ बढी जे छ। लुगा सिलाउने दमाईकै लुगा च्यातिएका हुन्छन्। कारण के हो? आफै खोज्नुहोला। सबभन्दा संस्कृतिको भण्डार कर्णाली प्रदेश खस भाषा हो। सबैभन्दा पछाडि त्यही छ। त्यो पनि किन हो तपाईँ आफै बुझ्नुहोस्। यस्ता यावत कुरा छन्। पानी छ, बिजुली छैन, जङ्गल छ, घर छैन, नेता छन्, नेतृत्व छैन, कानुन छ, डर छैन। न कोहीले कसैलाई मान्छन्, न कोही आफै जान्छन्, न गर्छन् सिकेर आफू, न अरूलाई मान्छन्। मन परी र बर्मलोट छा छ। भ्रष्टाचारले समाज डुङडुङती गनाएको छ। खास कारण यस्तो छ। तर आज हामीसँग सुरेश साई हुनुहुन्छ। बिचरा छोरीहरू, बहिनीहरू यो गीत सुन्दाखेरि कतिजनाले राति युट्युब हेर्नु भएको छ भने सिरानी बढी आँसु झारिसक्नु होला। अघि पछि पक्का पनि हेरिराख्नु भएको छ भने उहाँको भात डरिसक्यो, मतलबै छैन, तरकारी डरिसक्यो। सुरेश साईको आज मान्छे राम्रो, मुस्कान मिठो, छोरेटा कस्ता छन्, सोधियाला किन दाजु यो दिनमा कतिको बस्ता छन् भनेर सोधिराख्नु भएको छ। हैरानी पनि हुँदो है जोगिन पनि? नै, त्योभन्दा पनि मलाई चाहिँ यस्ता खालका गीतहरूमा चाहिँ बढी रस हुने, बढी दिल खोल्ने, बढी चित्त बुझ्ने भएको कारणले गर्दा। तपाईँले ट्याक्कै हेरेर गीत गाउन सक्नुहुन्छ कि सक्नुहुन्न? हेरेर भन्नाले यस्तो हेरेर, जस्तै हाम्रो कर्णालीमा हुन्छ नि, शर्मिला खिमा र कृष्ण मनमाया र टिका छोरेटी नसक्दा छोड्न क्या न आँसु ढिका भने जस्तो कि ट्याक्कै हेरेर त्यसमा अलिकति हामी अलिक पछाडि नै हुन्छौँ जस्तो लाग्छ। देउडा त अलि लामो लम्बाइ नै हुन्छ। देउडा सुडा खेल्ने बेलामा चाहिँ सवाल जवाब जस्तै खेलाउडाको जस्तो कला आउँदैन। खेलाउडाको कला चाहिँ हुन्छ, त्यहाँ चाहिँ अलि हामी कमै हुन्छौँ। सुरलाई बढी खेलाउने भएर होला। तपाईँ सुरतिर जान्छौँ हामी। ल ठिक छ, ठिक छ। अब यस्तै ठाडी भएका कुनै यसो दिनुहोस् न त। पर आइसक्यो एकजना बहिनी शोभा। समुद्र पारीबाट यहाँहरू सबैलाई नमस्कार छ। परदेशीका कथा व्यथा हामी यो ठाडी बाटामा पुग्छौँ। जन्म्याको माटो सुन भन्दा महँगो भइगयो। जन्म्याको माटो सुन भन्दा महँगो भइगयो। आकाशको बाटो हिँडेर पुगिने छैन। आकाशको बाटो हिँडेर पुगिने छैन। काटुमा क्यारी बिराइनो
काटुमा क्यारी बिराइलो ठाउँ नौला मान्छे विदेशको गहलाई हामीले गीतमा कतिसम्म बोल्न सक्छौँ विदेशमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीले पाउनु पीडालाई यहाँ चाहिँ हामी समावेश गर्दैछौँ कोही फर्किन्छन् लास भई कोही बस्छन् मालीको दास भई फर्किन्छन् लास भई कोही बस्छन् मालीको दास भई परदेशकै बास भई जिन्दगी गई जान्या हो कि परदेशकै बास भई जिन्दगी गई जान्या हो गानो फुटेर आउँछ कुनै पाएको सुनिन्छ साथी सही सुनिन्छ बोल्नु त अरूले आउँछ आमा मेरी घर भोक लाग्यो कही खाना भनौँ भोक लाग्यो कहिकन भनौँ आमा मेरी घर कयौँ प्रवासमा बस्नुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई यो शब्दले साँच्चै मुटुमा गाँठो नै पारे होला। आज तमाम नेपालीहरू गाउँघर छोडेर विदेशमा छौँ। विदेशमा यत्तिखेर त अझ कोरोनाका कारणले कति पीडामा हुन्छौँ। विदेशमा हुने त विदेशमै छौँ, तर स्वदेशमै हुने पनि घर छोडेर टाढा बस्दा विदेशभन्दा कम्ती छैन यहाँको दुःखहरू। यस्ता गीत सुन्दै गर्दा तपाईहरुलाई बाल्यकालको याद आयो होला कतिलाई आफू गाजु काट्न गएको। हामी कालीकोटको रूप्सामा जाँदा रूप्सादेखि मालकोटतिर आउँदा बाटोमा भन्दै गर्नुहुन्थ्यो, प्रत्येक हामीले सोधेका घरमा यो घरका कति जान भन्दा कोहीको दिदी लडेर भिरबाट मरेको थियो, कोहीको भाइ मरेको थियो, कोहीको भर्खरकी छोरी मरेका थिए, सायद ती घर पनि थिएनन्। कसैका पनि घरमा दुर्घटना घाँस काट्न जाँदाखेरि परेर नमरेको होस्। हामीलाई कति दुःख लाग्छ। यस्तो जिन्दगी बेहाल हुन्छ, कति सङ्घर्षसँग जिन्दगी बितिएको छ। मन बिग्रिया छ भने पनि फेरि गाउँ कहाँबाट आइएको, कहाँ जन्म भएको, हाम्रो बाल्यकाल कस्तो थियो, हाम्रो वास्तविकता के हो, आमाहरूले हाम्रो के सोचिराख्नु होला, यो सोचेर भने कृपया मातृभूमिप्रति, माटोप्रति, बाटोप्रति माया गर्नु, आफ्नो संस्कार र संस्कृतिप्रति माया गर्नु। हामी जति जहाँ जहाँ गए पनि आमा जस्तो कोही पनि हुँदैन, जन्मभूमि जस्तो कहीँ पनि हुँदैन। यही हो कुरा, बाल्यकाल जस्तो फेरि कहिले आउँदैन। त्यो नबिर्सौँ। धन्यवाद छ।
धेरै धेरै धन्यवाद छ। अब यतिखेर सम्झिँदा पानी खा पनेरी नखा पनेराका बाग परदेशी हुँ परदेशै छौँ परदेश मेरा भाग। कतैबाट अब मलाई यतिखेर भन्न मन लागेको ठाडी भाका जति गायो जसले बुझ्नुहुन्छ उहाँहरू अब कति रुने भन्ने जस्तो हुन्छ। अब यहाँ कति रमाइलो गरौँला भनेर आइयो, अब यतिखेर झन्झन दुःख पीडा यतातिर हामी बहकिन्छौँ त्यो गर्दैनौँ। देउडामा फेरि सबै किसिमका भेराइटी छन्। एउटा थोरै भनौँ हजुरलाई, चल्लो त बासेकै राम्रो बाधा ढुङ्गा बसी गैरी गाउँ साग टिप्ने कोही मेरी सुवा जोसी भनेर भनेछ। कहानी रहेछ पहिला सुरुवात। अनि केटीलाई रिस उठ्या रहेछ पहिला थोरै हल्का थुक्क भन्ने हुन्छ नि त चलन। केटाले त्यो नजिक त्यो गरिसकेको रहेछ। त्यो बाटो यो बाटो त किन आइछि होइन तेरो कुवा त्यहाँ त तेरी सुवा होइन यही कणेलकी सुवा भनेर सुवा हो त्यो त भन्नुपर्ने। तर साह्रै रिस उठेछ तल गैरी गाउँ साग टिपिरहेको बेलामा चाहिँ तलबाट उनले भनेछन् तली रिग्ने फेदरियो माथि रिग्ने बियो हाड घोटी चानन लाइनु थुक्नु किन छियो किन थुक्या त मतलब त पहिलाका बुढा पुराना भनेपछि अब केटालाई अब के भन्ने गरेकै हो। तोरिउलाका छिया मिया काँकरीका बिहा तँदेखि थुके आएन सुर्ती खाँदो छिया। अनि के भनिन्छ तँलाई अब सिद्धि हो। अब हजुर भन्नुहोस् न। मैले जन चाल पाइन र रिस उठ्या मैकन त्यसो भए माफी दिएँ ठिकै छ तैकन भन्यो होला होइन भन्यो होला। अलि रमाइलो अब अलि यसो रमाइलोतिर जाउँ भन्ने खोजेको मात्रै हो मैले। क्या राम्रो है। आज वास्तवमा यिनीहरूसँग दोहोरिन गाउनुपर्छ। त्योभन्दा नि अब एकदम रिदम बिटका तपाईँले जुन गीत गाउनु भएको छ झमझम जानुपर्छ।
टुपी बाँधी औरी दनादन चल गोविन्दी पाइला मिलाए एउटा खेलो बजा चम्की चमाचम हे चोको माया बिरतीलाई दे खेतबारीमा चैचैरो टुपी बाँधी औरी दनादन दनादन ए चमाचम ए चमाचम ए दनादन हाम्रा गीतहरू यो गीत चाहिँ उहाँ बढी चलेको छ उत्तराखण्डमा उत्तराखण्डमा पुरा फेमस त्यहाँको हिट त्यहाँको कोही विवाह व्रत भयो भने काहीँ केही नाचगान भयो भने इन्डियनकोमा पनि इन्डियन त्यहाँकै गढवालतिर गढवाल त पुरै यही गीतमा नाच्ने हो त्यहाँ तपाईँलाई त त्यहाँ त ओहो तपाईँ सुरेश साई इज हिरो अफ द गढवाल उत्तराखण्ड ओके उत्तराखण्ड ए त्यस्तो छ है एकदमै ती इन्डियन केटीहरूले के भन्छन् फिदा हुन्छन् हिन्दी आउन्न क्या मलाई त्यही भएर तपाईँलाई के लाग्छ तपाईँले बनाएको गीत इन्डिया नै सिङ्गो उत्तराखण्ड हल्लाइ एकदमै त्यसमा म आफै आभारी छु यतिखेर पनि यो इन्द्रेणी हेरेर बसिरहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू उत्तराखण्डी दाजुभाइ दिदीबहिनीहरूलाई म नमन गर्न चाहन्छु सम्झिन चाहन्छौँ हामीले यहाँ चाहिँ यो नेपालको काठमाडौँमा बसेर इन्द्रेणीको यो विशाल स्टुडियोमा बसेर चलगोविन्दीलाई सम्झ्यौँ यहाँहरूले त हजारौँ हजार सयौँ भिडियो बनाउनु भएको छ डान्स गरेर भिडियो बनाउनु भएको छ सबैलाई मेरो नमस्कार यसको मतलब तपाईँको त्यहाँ टिकटक पनि यही चलिरहेको छ चलगोविन्दे भनेपछि इन्डियन केटीहरू केटाहरू एकदम ठ्याप्पै सम्झ्या यो के कारण रहेछ यस्तो अरू गीत नचल्ने तपाईँकै यो चलगोविन्दले यस्तो गर्नु चलगोविन्दमा यस्तो छ अलिकति फ्लेभर थोरै थोरै उहाँहरूसँग मिल्दोजुल्दो चल भन्ने शब्द हिन्दी थोरै त्यसले मात्रै नभएर यसको मिठास मैले फ्लेभर जस्तो कर्णालीको फ्लेभर त्यही छ खेतबारी बाजै छ वारी बाजै पारी बाजै यो हाम्रो हुर्क्यौली गीतको लवाज हो अबदेखि लिएर यी सबै कुराहरू मिल्न गएका छन् र धेरै जस्तो गणेश बम उहाँ चाहिँ दार्चुला हुनुहुन्छ दार्चुलाको बोर्डर पनि हो अनि त्यहाँका भित्रका कुराहरू आएका छन् र उहाँहरूलाई आफ्नो जस्तो लागेर होला त्यहाँ चाहिँ एकदम गणेश बम अहिले साउथ अफ्रिकामा हुनुहुन्छ हजुर यहाँ चाहिँ अहिले यो गीत धेरै पुरानो जस्तो लगभग आजभन्दा 3 वर्ष 4 वर्ष यो गीतलाई कति खर्च गर्नुभयो निकै खतरा गर्नुभएको छ नि त भिजुअल पनि हामीले त खास भिजुअली राम्रो गरेकै छैन अडियोलाई अलिकति दमदार म आफै एरेन्ज गरेँ आफै कम्पोज गरेँ आफै गाएँ भनौँ पूर्णकला बहिनीले सपोर्ट गर्नुभएको छ गायिका अनि त्यसपछि गएर गणेश बमका शब्दहरू हामीले अलिकति मेहनत गरेर यसलाई चाहिँ मलाई बनाउन पनि गाह्रो अहिले यो कम्पोज गर्न पनि गाह्रो जस्तो पिथौरागढमा उहाँको त्यो सरकारी मेलामा उहाँहरूले 1 हप्ता लगाएर कम्पोज गर्नुभएको थियो उहाँहरूलाई पनि भन्नुहुन्थ्यो एकदम गाह्रो भयो यसका नोटेसन फरक छन् हरेक कुराहरू फरक छन् अन्तरा फरक छन् यता स्थायी फरक छ भन्नुहुन्थ्यो त्यस्तै भएको छ हामीले अहिले गाउँदा पनि अलि हम्मी भएको थियो हामीले गर्दाखेरि पनि मिलाउनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद छ तपाईँलाई जिन्दगीमा यो आफूलाई गर्व गर्न लायक गीत पनि हो हैन हो एकदम तपाईँले गाएका गीतमा तपाईँ नै सन्तुष्टि भएको कुन भन्नुहोस् त धेरै गीतहरू छन् त्यो मध्येको एउटा जस्तो मेरा अरू गीतहरू सबै ठाउँ जस्तो झल्क हिमाल सबै ठाउँ सुनिन्छ तर यो चलगोविन्द चाहिँ इन्डियामा
म एक दुईपल्ट गएको छु उहाँहरूका सरकारी मेलामा। यस्तो फ्यान हुँदा पनि किन बोलाउन इन्डियामा त्यो एउटा के लाग्छ? गएको छु म, जानुभएको छ? गएको छु, तर धेरै जसो म गएको छैन। त्यहाँको इन्डियामा चाहिँ उत्तराखण्डमा चाहिँ त्यहाँको उत्तराखण्ड सरकारले चाहिँ ठाउँ ठाउँमा सरकारी मेलाहरू आयोजना गर्ने गर्दछ। त्यो सरकारी मेलाहरूमा चाहिँ उहाँहरूले कहिलेकाहीँ निमन्त्रणा गर्नुहुन्छ। फेरि यस्तो छ, म्यासेज भनेको म जहिले पनि यो गीत यति हिट भयो, सुरेश साई कहिले पनि हिट भएन। सुरेश साई त को गीत मात्रै हिरो भयो। गीत हिरो भयो सुरेश साई। तर अब इन्द्राणीबाट यो सुरेश साई यही रहेछ गाउने भनेर, गाउनेको यसको ओरिजिनल पक्का ओरिजिनल गायक यो रहेछ। अगाडि खेतबारी बाँधेछ भनेर उफ्रिनु त अरू पो हैछन् भन्ने थाहा हुनु भयो। अनि अर्को कुरा, अर्को एउटा म के अरे इन्डियाको त्यो धारचुलाको एउटा कन्सर्टमा बोलाउनु भयो, त्यहाँ चाहिँ गीत गाएँ। गाएपछि तल चाहिँ धेरैलाई मन परेको गीत, धेरैले पार्टीमा गाएको गीत यो हुँदा आफ्नै डिटु सेम गा दिया भन्नुभयो कि उहाँहरूको दर्शकले त्यहाँ। ओरिजिनल सिङ्गर मै हुँ, कसरी म डिटु गाउँ भन्ने कुरा हो। पछि उहाँहरूलाई त्यस्तो छ, मतलब यसको सिङ्गर को हो, सिङ्गरले सेम गा दिया भन्नुहुन्छ। आप त डिटो गाइदिया गा दिया, आपका वॉइस भी बहुत सेम हो गया भन्छ। हिन्दी आउँदैन सरी है, मलाई त्यति साह्रो हिन्दी नआएर। एकदम होइन, गजब लाग्यो होइन। अब अर्को कुन गीत गाउँ दर्शक पनि तपाईँलाई पनि गजब आनन्द आएको छ। सुदूरपश्चिम अनि कर्णाली प्रदेशको यो आज फ्लेभरमा रहेर कर्णालीका एउटा सशक्त एउटा प्रतिभा सुरेश साईको साथमा हामी छौँ। र आज सुरेश साईको साथमा भाषा लगभग नबुझे पनि यो जुन गीतको यो दमदार साङ्गीतिक प्रस्तुतिले ऊ पर आमालाई पनि 16 वर्षमा बिहा नहुँदै आफ्नो मायालाई भेट्नुभन्दा 3 दिन अगाडिको झल्को आइरहेको छ। जोरदार तालीले। अब मलाई लाग्छ आज देउडाकै बसाइ भएको, देउडा विशेषै देउडा बनाउँ जस्तो लाग्यो। मब्बझंको सुआ माया दो धारा की, मब्बझंको सुआ माया दो धारा की, सारे रमी हुए सुआ दुनिया सारा की, सारे रमी हुए सुआ दुनिया सारा की, मब्बझंको सुआ माया दो धारा की, मब्बझंको सुआ माया दो धारा की, सारे रमी हुए सुआ दुनिया सारा की, सारे रमी हुए सुआ दुनिया सारा की, मब्बझंको सुआ माया दो धारा की, मब्बझंको सुआ माया दो धारा की, सारे रमी हुए सुआ दुनिया सारा की, सारे रमी हुए सुआ दुनिया सारा की। हिमालबाट कलकलाउँदै तराई झर्की, यो संसारमा तिमी नै हो मलाई मन परेकी, मब्बझंको सुआ माया दो धारा की, मब्बझंको सुआ माया दो धारा की, सारे रमी हुए सुआ दुनिया सारा की, सारे रमी हुए सुआ दुनिया सारा की, सारे रमी हुए सुआ दुनिया सारा की। कर्णाली पुर्याउँदाको भेरी, ओर्याउँदाको कर्णाली पुर्याउँदाको भेरी, ओली होइन पुल्ली होइन म जिउँदा कि मेरी, मब्बझंको सुआ धारा की, मब्बझंको सुआ माया दो धारा की, सारे रमी हुए सुआ दुनिया सारा की, सारे रमी हुए सुआ दुनिया सारा की, सारे रमी हुए सुआ माया दो धारा की, मब्बझंको सुआ माया दो धारा की, सारे रमी हुए
म बजाङको ओइसुवा माया दो धारा कि साह्रै राम्री ओइसुवा दुनियाँ सारा कि यहाँले गाएको गीत ससुराली बजाङ हो मेरो। बजाङै हो ए श्रीमतीको सम्झनामा गाएको गीत होइन बिहा हुनुभन्दा पहिले गाएको हो यो। हुनेवाली श्रीमतीको सम्झनामा अलिअलि यो कहिले गाउनु भयो तपाईँले? मलाई लाग्छ 8 वर्ष भयो होला। 8 8 वर्ष पुरानो गीत हो यो। चल गोविन्दे चल गोविन्दे 4 वर्ष 4 वर्ष भयो त्यो त धेरै चल्यो गाडीमा पनि। यसरी। अनि यो पनि धेरै मिठो गीत रहेछ। यस्तो धेरै छन् जस्तो हरन बजाई गाडी चल्दो त्यो उता निकै चलेको गीत हो। बेला बेलामा मैले कमै गीत दिएँ तर दिएका गीतहरू टाइममा चल्दै गएका गीत हुन् सबै सबै। वर्षाभर दुईटा मात्र निकाल्ने तर कडै निकाल्ने त्यही गर्नुभएको छ। उहाँहरूको माया भएपछि न हामीले गीत निकाल्दै जाने हो। त्यसो भएर यो कहिले गएको यो हरन बजाई? हरन बजाई पनि 7 वर्ष यस्तो भयो होला। 7 वर्ष 7 वर्ष पुरानो गीत हो। अब त्यति साह्रो अहिले त मेला महोत्सव भयो हुँदैनन्। मेला महोत्सवमा गएपछि एकदमै बढी गाइने गीतहरू यिनै हुन्। अघिको तपाईँले माया दुधारा गीत थियो नि त्यो गीत कति वर्ष पहिला अरे? 8 वर्ष। उसो भए तपाईँको बिहारीको 6-7 वर्ष भयो। न त गजल लगाया कि हरन बजाई गाडी चल्दो, न त गजल लगाया कि हरन बजाई गाडी चल्दो, न किरिम घस्या कि न ऊ बोल्दिन म बोल्दो, त्यसै मेरो मुटु बोल्दो ए गुरु, त्यसै मेरो मुटु बोल्दो। हेरेरै धित मर्ने जसी हरन बजाई गाडी चल्दो, हेरेरै धित मर्ने जसी हरन बजाई गाडी चल्दो, काखौदी बस्या कि न ऊ बोल्दिन म बोल्दो, त्यसै मेरो मुटु बोल्दो ए गुरु, त्यसै मेरो मुटु बोल्दो। सरर हरन बजाई गाडी चल्दो, न ऊ बोल्दिन म बोल्दो, हे बोला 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 2 दिनको यो मर्ने चोला, हे बोला मैना बोला 2 दिनको यो मर्ने चोला, फेरि भेट होला न होला, बोला हे बोला हे बोला हे बोला हे बोला मैना बोला 2 दिनको यो मर्ने चोला, फेरि भेट होला न होला, हे बोला हे बोला हे बोला हे बोला मैना बोला 2 दिनको यो मर्ने चोला, फेरि भेट होला न होला, फेरि भेट होला न होला। ओरिउँदाको कर्णाली हरन बजाई गाडी चल्दो, ओरिउँदाको कर्णाली हरन बजाई गाडी चल्दो, ओरिउँदाको भेरी न ऊ बोल्दिन म बोल्दो, त्यसै मेरो मुटु बोल्दो, हे गुरु त्यसै मेरो मुटु बोल्दो। कहिले पनि छुट्ने हो कि हरन बजाई गाडी बोल्दो, कहिले फेरि छोड्ने हो कि हरन बजाई गाडी चल्दो, बाटो हेरी हेरी बाटो हेरी हेरी न ऊ बोल्दिन म बोल्दो, त्यसै मेरो मुटु बोल्दो, ए गुरु त्यसै मेरो मुटु बोल्दो। सरर हरन बजाई गाडी चल्दो, न ऊ बोल्दिन म बोल्दो, हे बोला मैना बोला 2 दिनको यो मर्ने चोला, फेरि भेट होला न होला, हे बोला हे बोला हे बोला हे बोला मैना बोला 2 दिनको यो मर्ने चोला, फेरि भेट होला न होला, फेरि भेट होला न होला, 2 दिनको यो मर्ने चोला, फेरि भेट होला न होला, हे बोला मैना बोला 2 दिनको यो मर्ने चोला, फेरि भेट होला न होला, फेरि भेट होला न होला। यो गीत कसरी बनाउनु हो भन्नुहोस् त? कालीकोटबाट यात्रा गर्दै थिएँ म चाहिँ, हजुर काठमाडौँ पुग्ने बेलासम्म चाहिँ देखेँ त्यो टपक्क उतारेको मात्रै हो यो त्यो जस गाडीमा सुरक्षित आयो होइन? सुरक्षित आइयो, गीत पनि पाइयो, गाइयो, अनि एकताका सायद आजभन्दा 5 वर्ष अगाडि जति
सुदूरपश्चिमका तलमाथि गर्ने रोडमा यो गीत एकदमै बजेको सुनिएको थियो। धेरै प्रतिक्रिया पाइयो। यहाँहरूको माया ममता अझै बढी रहोस्। नयाँ गीतलाई पनि यहाँहरूले मन पराउनु हुनेछ मैले त्यो विश्वास गरेको छु। अब लगभग अन्तिमतिर छौँ। तपाईँले 5-5वटा टुक्का दोहोरी पनि गाउनै छैन र अब कुन गीत गाउने? गीतको तपाईँले त्यतिभरिमा सेलेक्सन गरेर अब एउटा गीत कुन? धेरै गीतहरूमध्ये अब एकपल्ट झ्याम पैताली गरौँ जस्तो लाग्यो। झ्याम पैताली हो। यो त 1 वर्ष मात्रै भयो यो छोटो झ्याम गीत। झ्याम पैताली। झ्याम पैतालीमा सुरु गर्छु है त। चेलानीका सहरका झ्याम पैताली झ्याममा चेलिनी की गाउँ की झ्याम पैताली झ्याममा झ्याम पैताली झ्याम सया झ्याम पैताली झ्याममा झ्याम पैताली झ्याम सया झ्याम पैताली झ्याममा देउडा गइरहडी परन देउडा गइरहडी परन झ्याम पैताली झ्याम सया झ्याम पैताली झ्याममा झ्याम पैताली झ्याम सया झ्याम पैताली झ्याममा देउडा गइरहडी परन देउडा गइरहडी परन चेलानीका सहरका झ्याम पैताली झ्याममा चेलानीका सहरका झ्याम पैताली झ्याममा चेलिनी की गाउँ की हो झ्याम पैताली चेलिनी की गाउँ की हो झ्याम पैताली झ्याममा यति राम्री रूपस्यासँग झ्याम पैताली झ्याममा यति राम्री रूपस्यासँग झ्याम पैताली झ्याममा देउडा खेल्न आउँकी हो झ्याम पैताली देउडा खेल्न आउँकी हो झ्याम पैताली झ्याममा झ्याम पैताली झ्याम सया झ्याम पैताली झ्याममा झ्याम पैताली झ्याम सया झ्याम पैताली झ्याममा देउडा गइरहडी परन सन्ध्यासम्म देउडा गइरहडी परन सन्ध्यासम्म आमा बाउले लाठी भन्दै झ्याम पैताली झ्याममा आमा बाउले लाठी भन्दै झ्याम पैताली झ्याममा हर्लक्कै बढी होइ हो झ्याम पैताली हर्लक्कै बढी होइ हो झ्याम पैताली झ्याममा मजा समर्दका बेला झ्याम पैताली झ्याममा मजा समर्दका बेला झ्याम पैताली झ्याममा कोकैला बढी होइ हो झ्याम पैताली कोकैला बढी होइ हो झ्याम पैताली झ्याममा झ्याम पैताली झ्याम सया झ्याम पैताली झ्याममा झ्याम पैताली झ्याम सया झ्याम पैताली झ्याममा देउडा गइरहडी परन सन्ध्यासम्म देउडा गइरहडी परन सन्ध्यासम्म देउडा गइरहडी परन सन्ध्यासम्म देउडा गइरहडी परन पैताली झ्याम सया झ्याम पैताली झ्याममा देउडा झ्याम सया झ्याम पैताली झ्याममा देउडा गइरहडी परन सन्ध्यासम्म देउडा गइरहडी परन तपाईँले टिकापुरतिर तपाईँको धेरै बसोबास भयो अनि सहरमा स्याट्टै आइहाल्नु भयो। ठाडी भाका म कहाँबाट पस्यो? ठाडी भाका म हुर्केकै ठाउँ कालीकोटे भयो नि त। त्यही त त्यहाँ मान्छे भयो कालीकोटमा चाहिँ उहिलेदेखि
छोटी बस्न जाने भन्ने चलन थियो त्यहाँदेखिको हो ठाडी भएको तपाईँ छोटी बस्न कहिले जानुभयो गयो नि गयो त्यतिखेर त चलनै हुन्थ्यो यी छोराटीलाई केही थाहा हुँदैन त्यही बेलामा गइन्थ्यो छुट्टी बिहा पनि छोटी बस्नै गर्नु आयो क्या होइन माघे विवाह मेरो माघे विवाह एकदम जोरदार ताली एकदम सङ्गीतले सबैलाई छुन्छ शब्द बुझ्नु भएन सायद त्यो अलगै कुरा होला धुनले अलिकति छ जस्तो लाग्छ मलाई विश्वभरिमा भएका धुनले हामीलाई कुनै देशको धुनले पनि हामीलाई कहिलेकाहीँ छुन्छ नि शब्दले छोइसक्यो यहाँ शब्दले छोइसक्यो यहाँ त देशको कुरा भएन तातो पनि खाएँ मैले चिसो पनि खाएँ तातो पनि खाएँ मैले चिसो पनि खाएँ भाग्यमानी रहेछौ बहिनी इन्द्रेणीमै आए म त राइजुमा झुमा क्याम्पस क्याकी छ राइजुमा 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 हे तम्रा गीत सुनिकन भया सब अचम्म तम्रा गीत सुनिकन भया सब अचम्म कहाँ गई बसेका थियौ 7-8 वर्षसम्म म त सात आठ वर्ष रेडियोमा कार्यक्रम थियो 7-8 वर्ष रेडियोमा कार्यक्रम थियो बहिनीका सुरिला स्वरले अझै ऊर्जा दियो
माथि पर्यो रारा ताल तल मङ्गल छैन माथि पर्यो रारा ताल तल मङ्गल छैन नडाँटेर भन्देऊ बहिनी बुवाई छ कि छैन म त राइजुमा क्याम्पस क्याकी छ राइजुमा राइजुमा जुमा क्याम्पस क्याकी छ राइजुमा राइजुमा जुमा क्याम्पस क्याकी छ राइजुमा राइजुमा जुमा क्याम्पस क्याकी छ राइजुमा हे मन परेको मान्छे खोज्न गए म ठाउँ ठाउँमा मन परेको मान्छे खोज्न गए म ठाउँ ठाउँमा मेरो लागि ज्वाइँ खोज्ने त सुरेश दाइको नाउँमा म त राइजुमा झुमा क्याम्पस क्याकी छ राइजुमा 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 हे बाठा त्यति नभयालै भेटी जान्न लाटा बाटा त्यति नभयालै भेटी जान्न लाटा इन्द्रेणीमा बस्याकी छौ ज्वाइँको के को घाटामा त राइजुमा क्याम्पस क्याकी छ राइजुमा जुमा क्याम्पस क्याकी छ राइजुमा राइजुमा जुमा क्याम्पस क्याकी छ राइजुमा राइजुमा जुमा क्याम्पस क्याकी छ राइजुमा हे इन्द्रेणीका दाइ भाइ पर्छन् भएन नि जान इन्द्रेणीका दाइ भाइ पर्छन् भएन नि जान दुःख पोख्न सबै आउँछन् आउँदैनन् कोही लान राइजुमा झुमा क्याम्पस क्याकी छ राइजुमा झुमा क्याम्पस क्याकी छ राइजुमा राइजुमा झुमा क्याम्पस क्याकी छ राइजुमा राइजुमा झुमा क्याम्पस क्याकी छ राइजुमा हे मिजासिलो बोली तिम्रो रूपा कि छौ खानी मिजासिलो बोली तिम्रो रूपा कि छौ खानी अनुशासित बहिनी पाउन्या हुन्छ भाग्य मानी म त राइजुमा क्याम्पस क्याकी छ राइजुमा जुमा क्याम्पस क्याकी छ राइजुमा राइजुमा जुमा क्याम्पस क्याकी छ राइजुमा राइजुमा जुमा क्याम्पस क्याकी छ राइजुमा हे मलाई लैजाऊ भन्दै मैले गर्नु भएन भाषण मलाई लैजाऊ भन्दै मैले गर्नु भएन भाषण तर कोहीले बुझेनन् दाइ मेरो अनुशासन कोही राम्री हिरा मोती कोही राम्री मनकी कोही राम्री हिरा मोती कोही राम्री मनकी अलि अलि शङ्का लाग्छ भित्र कोही छन् कि म त राइजुमा क्याम्पस क्याकी छ राइजुमा जुमा क्याम्पस क्याकी छ राइजुमा राइजुमा जुमा क्याम्पस क्याकी छ राइजुमा राइजुमा जुमा क्याम्पस क्याकी छ राइजुमा हे त्यही शङ्काले यो कृष्णको जीवन भयो
शङ्काले यो कृष्णको भयो जीवन हानि केही शङ्का नगर्नु दाइ म त सोझे नानी म त राइजुमा छुमा क्यामस क्याकी छ राइजुमा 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 हे यो ठाउँमा बोलेपछि गल्ती होला मेरै यही ठाउँमा बोलेपछि गल्ती होला मेरै आजकलका नानीहरू नेटमै हुन्छन् धेरै जस्तै छु म दाजै सधैँभरि पूजा सबै केटी एउटै हुन्नन् यो कुरालाई बुझ भगवानकै वरदान हुन्छन् यो मनुष्य चोला भगवानकै वरदान हुन्छ यो मनुष्य चोला आउने मङ्सिर जानु हुन्न जसो होला होला राइजुमा जुमा क्यामस क्याकी छ राइजुमा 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 ए झुपडीमै रमाउँछु म झुपडीमै रमाउँछु म चाहिँदैन दरबार कालीकोटको रूप साथीरै जोड देऊ दाइ अछामबाट हिँड्दै जाउली कालीकोटका शिर अछामबाट हिँड्दै जाउली कालीकोटका शिर बल्ल बुझे खोज्या रहेछौ मेरै ठाउँतिर म त राइजुमा जुमा क्यामस क्याकी छ राइजुमा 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 हे बल्ल बुझ्यौ दाइ हजुरले यो मानको भाका बल्ल बुझ्यौ दाइ हजुरले यो मानको भाका कहाँ टाढा जान्छु छोडी गाउँ घरकै एघेराज उपाध्यायको यो निकै विश्व प्रसिद्ध यो भाका राइजुमा उहाँलाई पनि जोरदार ताली
र अहिले भने गाउनुभएका गायक सुरेश साई र इन्द्रेणीका किसम बजागाईलाई पनि जोरदार ताली निकै मिठो गीत गाउनु भएको छ र आज तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी भने आज कर्णालीका एउटा होनहार युवा गायक सुरेश साईसँगको बसाइमा हुन्छौँ र आज अतिथि आउनुभएकालाई पनि कतिखेर बोर लागेको छ कतिखेर बेहोस दाम्दै चुटेर रमाइलो गरौँ जस्तो भएको छ किनभने मैले यसो आँखाबाट हेरिसकेको छु कस्तो लाग्यो ठिक छ ठिक जम्मै ठिक मात्रै राम्रो छ सुरेशजी तपाईँ दोहोरीमा पनि माहिर निधार छ चौपट्टै ठुलो जुङ्गा फुल्याएको छ छोरेट्टेले गाउँदाखेरि संसार भुल्याएको छ कस्तो लाग्यो भाइ एकदमै धेरै आभार प्रकट गर्न चाहन्छु धेरै पछि मैले सोध्दै गएँ मैले सोध्न बिर्सिएका तपाईँले भन्नु लागेका कुरा केही छन् अन्तिममा आइयो हामी अन्त्यमा आएका छौँ अब तपाईँले सोध्न छुटाएका त धेरै कमै हुन्छन् सारा संसार तपाईँको माइन्ड पुगेर फर्केको हुन्छ तपाईँको बोलीले हरेक कुराहरूले दर्शाइरहेको हुन्छ तैपनि मलाई त्यस्तो किसिमको छुटे जस्तो त लाग्दैन तर पनि विशेष गरी देउडालाई यति ठुलो महत्त्व दिनुभएको छ त्यसका लागि अझै हृदयदेखि धन्यवाद छ र यहाँ यतिखेर बस्नुभएका हेरेरै सुन्नुभएका हेरिरहनुभएका देश विदेशभर छरिएर रहनुभएका दाजुभाइ दिदीबहिनीलाई देउडाप्रतिको मोह बढाइदिनु होला अझै गरी यसरी उकाली उराली गाउँठाउँका संस्कृतिलाई उजागर गर्ने जुनसुकै संस्था किन नहोस् चाहे इन्द्रेणी मात्रै नभएर सम्पूर्ण जति क्रियाकलाप छन् उनीहरूलाई पोजिटिभ तरिकाले सकारात्मक ढङ्गले सहयोग गर्नुहोला नसके समर्थन गरिदिनु होला बल्कि बन्द गर्नुपर्छ अथवा नेगेटिभ तरिकाले यस्तो किसिमको के हो भन्ने किसिमको कुरामा जति लाग्नुहुन्छ त्यति हाम्रो संस्कृति मासिँदै जानेछ तपाईँ पनि कहीँ पुग्नुहुन्न हामी कोही पनि कहीँ पुग्दैनौँ हामी जहाँ पुग्छौँ यही तरिकाले रमाइलो गर्दै संस्कृति बचाएरै अगाडि पुग्दछौँ त्यसका लागि फेरि पनि इन्द्रेणी टिमलाई विशेष गरी कृष्ण कणेलज्यू उहाँ चाहिँ अहिले राज्यले गर्ने काम गरिरहेको जस्तो भान हिजो पनि भन्दै हुन्थ्यो एकजना सरले त्यो सबैलाई भइरहेको छ यस्तै गरी उत्तरोत्तर प्रगति हजुरको लगाई त्यो टिमकै होस् र अन्त्यमा यो संस्कृतिको विजय होस् यो देशको विजय होस् त्यही भन्न चाहन्छु नमस्कार दर्शकवृन्द सुरेश साईका यी गीतहरूले तपाईँ असाध्यै रमाउनु भएको छ कति त प्रवासबाट सेयर गरिसक्नु भएको छ भने आज उत्तराखण्डमा पनि यो गीत धेरै चल्नेछ सायद उत्तराखण्डमा पनि धेरैले सब्सक्राइब गरिदिनु होला हाम्रो इन्डियामा हेर्ने त्यति धेरै उत्तराखण्डमा नेपाली भाषी त हुनु होला तर इन्डियन मुलका भाषीहरू उत्तराखण्डी हिन्दी भाषी उहाँहरूलाई पनि म सब्सक्राइब गरेर यस्तरी नेपाली गीत सुनिदिनको लागि हामीले जति हिन्दी सुनिदिन्छौँ इन्डियाकाले पनि यस्तै नेपाली सुनिदिनु होला भन्छु आजको कार्यक्रममा हेर्नुहोस् त इन्द्रेणीमा दिनी र निलिनी त्यत्तिकै आउनुहुन्छ अहिले दिनी र लिने कुरामा पनि संसारभरि कता निराशा छ यो निराशा त मैले सुरुबाटै भेटाइराखेँ सुरुवातमा इन्द्रेणी जस्ताको तस्तै जसले जसका लागि पैसा दिन्छ त्यो त्यसैका लागि दिने एकमात्र इन्द्रेणी भन्ने मलाई गर्व लाग्छ बाबुलाई धन्यवाद छ होइन ठुलो राम्रो काम गर्नुहुन्छ इन्द्रेणी बचाउन हजुरले हो होइन किनजीले इन्द्रेणी ल्याए नेपालीको संस्कृति जोगाए होइन किनजीले इन्द्रेणी ल्याए मनोनले तान्दिन ठाम पाए हो कि होइन दानदिन ठाम पायो नत्र कहाँ छ मान्छेलाई दिनदाम छैन कसको पनि हातमा पऱ्यो पैसा सकिन्छ अनि किन गाँचपछि जहाँ हिजो एउटा डुँडे हात भएको मान्छे देखाएको मैले बच्चा त्यो कहाँनिर मलाई थाहा छैन म युट्युब हेरेर यहाँ रोएर नि गएको थिएँ नि म रोएर गएको थिएँ म यहाँ आएर त मैले बाबुको धेरै विश्वास भएर अनि म यहाँ हजुरलाई यति यसो अब कसले पठाउनु भएको आमा छोराहरू सबै आमाले चाहिँ नि यहाँभन्दा पहिला पनि इन्द्रेणीमा आएर सहयोग गर्नुभएको थियो र त्यसपछि आमाले सबै छोराहरूलाई मलाई सहयोग गर्न मन लाग्यो भनेर फेरि हामीलाई रिक्वेस्ट गर्नुभयो र आमाको रिक्वेस्टलाई हामीले कहिले पनि नकार्न सक्दैनौँ त्यही कारणले आमाले खास चाहिँ बाढी पीडितलाई भनेर यो सहयोग हामीसँग भन्नुभएको थियो र बाढी पीडितमा म आफै पनि एक हप्ता अगाडि गएर यो तनहुँ जिल्लामा जुन पुरकोट ठाउँमा 3-4 ठाउँमा म आफै पनि क्यास डोनेसन गरेर आएको थिएँ होइन म अनि आमालाई चाहिँ मैले इन्द्रेणीमा गएर उहाँले कसलाई सहयोग गर्न सक्नुहुन्छ सम्बन्धित व्यक्तिहरूलाई जसलाई मिल्छ उहाँलाई सहयोग गर्नुहोस् र जस क्यास दिनुहोस् भनेर त्यति मात्रै आएको अरू खास त्यस्तो ठुलो चितवन रामपुरबाट आएका हौँ र अहिले हामी काठमाडौँ कलङ्कीमा बस्छौँ र जहाँ क्रिकेट स्टेडियम बनिरहेको छ हाम्रो घरै त्यहीँ हो र मेरो आमाको नाम वसुन्धरा हो र हामीले चितवन जिल्लामा धेरै ठाउँमा धेरै नै कामहरू गरेका छौँ र हामी आफै पनि विगत 14 वर्षदेखि 20जना अनाथ बच्चाहरू पालेर बसेका छौँ हामी आफ्नै परिवारले आफ्नै खर्चले आफै घर बनाएर आफ्नै जग्गामा हामी आफैले पालेर बसेका छौँ जुन बच्चाहरू चाहिने कति बच्चाहरू अहिले मेरो आफैसँग काम गर्छन् र अहिले हामीसँग 22जना बच्चाहरू छन् जुन चाहिँ हामी आफै स्वतन्त्र हाम्रो परिवारले गरेको छ र हामीले अरू कामहरू पनि चितवनमा धेरै गरेका छौँ मेरो बुवाको नाममा स्कुल छ जसको नाम दुर्गा शेषकान्त अधिकारी उच्च मावि हो जुन चाहिँ
तपाईँहरू चितवनमा जानु नमुनामा भी हो र अर्को मेरो आमाको नाममा नै हामीले स्कुल बनाएका छौँ र धेरै वर्ष हामी समाजसेवामै छौँ। त्यसको साथसाथै म नभइकन मेरो दाइहरू पनि अमेरिका डालसमा बस्नुहुन्छ, मेरो 3 जना दाइहरू हुनुहुन्छ र म कान्छो छोरो हुँ जुन म काठमाडौँ नेपालमै बस्छु र मेरो तपाईँहरू सायद कोही अमेरिका जानुभयो भने डालसको ट्याक्सेस भन्ने ठाउँमा एउटा मन्दिर बनेको छ जुन चाहिँ मेरो जेठो दाइ मुरली अधिकारी डाक्टर मुरली अधिकारीको नेतृत्वमा एराउन्ड तपाईँको अब सायद अब त्यो चाहिँ $10 मिलियन को बन्दैछ भेरी सुन। हामीले यहीँबाट मूर्तिहरू पठाएका छौँ र आमाले जुन इच्छा राखेर आज इन्द्रेणीमा आएर हामीलाई तपाईँहरूको अगाडि जुन हामीले यति मिठो गीत सुन्न पायौँ, देउडा गीत, सुदूरपश्चिमका धेरै गीतहरू सुन्न पायौँ र कति गीतहरू मेरो छोरो यहीँ छ, छोरो त्यति धेरै इन्ट्रेस्ट पनि देखाउँदैन किन आजकलको यङ केटाहरू हुन् बढी उनीहरू नेपाली गीत भन्दा हिन्दी गीत इङ्ग्लिस गीतमा नै बढी इन्ट्रेस्ट देखाउँछन्। तैपनि मैले जाम भन्दै पनि राखिरहेको छु, यताउता जान दिएन र मसँग एकजना काम गर्ने साथी डोटीको हुनुहुन्छ मेरो आफ्नै अफिसमा। तपाईँले जुन भाकामा गीत गाउनु ती भाका र ती भाषाहरू बोलिराख्नुहुन्छ र म कुनै बेला एकचोटि कञ्चनपुरसम्म पुग्दाखेरि मैले फरक भाषा नै सुनेको थिएँ त्यतिखेर जाँदाखेरि। यता रमाइलो छ हाम्रो देश, विभिन्न संस्कृति विभिन्न भाषा, हामी धनै 200 कति भाषा बोल्छौँ र 173 हामी त जात पनि छौँ यहाँ। त्यो एउटा रमाइलो देश छ, सुन्दर देश छ। कृष्ण सरले जुन कार्यक्रम ल्याउनु भएको छ राम्रो छ र सबैले सेवा गरौँ, सेवा गर्ने मौका पाउँदा सबै अगाडि नै बढौँ भन्दै मेरो आमाले जुन पैसा हजुरलाई दिनुभएको छ सही ठाउँ र सही व्यक्तिको ठाउँ पुगोस्। हस् त्यति नै हस्, धन्यवाद। धेरै धेरै धन्यवाद छ वसुन्धरा अधिकारी आमाले पठाएको। सिन्धुपाल्चोकलाई 50,000, 1 लाख हामी म्याग्दीलाई राख्नेछौँ, 1,50,000 बाढी पहिरोलाई देऊ, 10,000 इन्द्रेणीलाई राख, 10,000 पीडितलाई देऊ भन्दै हामीले जस्ताको तस्तै काम गर्ने यो धरतीमा को छ ल भन्नुहोस् त? कसले कहाँ के गरिरहेछ? म यो भन्दछु राम्रो गर्नेको खेदो खन्ने यो देशको प्रवृत्ति जाओस्, दलाल तस्कर र भ्रष्ट प्रवृत्ति हटोस्। म यही भन्छु, भ्रष्टाचार नहोस्। यी पैसा यसरी ल्याएर जनताले के म तपाईँ कहाँ माग्ने गएको त होइन नि? होइन बाबु, दिने मान्छेले सही ठाउँ खोज्नु परिरहेको छ नि। सही ठाउँ खोज्नु पर्यो। यो इन्द्रेणीले जमाएको, यो इन्द्रेणी जस्ताको तस्तै भनेर अरूले को सिगो इन्द्रेणीले केही पनि गरिरहेको छैन। संसारमै नयाँ आयाम इन्द्रेणीले गरिरहेको छ। इन्द्रेणी हेर्नुहुन्छ? कहिले कहीँ लाउनुहुन्छ, हेर्नु हेरौँ कहिले कहीँ। कतिमा पढ्नुहुन्छ? म कक्षा 7 मा। थ्याङ्क यू भेरी मच। ल धन्यवाद। मैले अस्ति नै यहाँ आएको थिएँ नि बाबु इन्द्रेणीमा, एउटा युट्युबमा मेरो जस्तै नाति रोएको देखेर म यहाँ रुँदै गएको पैसा दिएर, म यो रुँदै जाने यतै नाति उहाँ म बाँच्न पाऊँ हजुर भनेर यसरी रोको भने आत्मधन आशीर्वाद लक्ष्मीले कहिले पनि नसोच्नु हजुरको साथ। हस् थ्याङ्क यू। मेरो मनोनीतिले मेरो भत्ता आउँछ, भत्ता खान्छु मैले हगि हजुर भत्ता खाँदाखेरि वखती खाएँ, अब खानु लाउनु त छोराबाले दिन्छ हजुर। अनि यो अलि त्यो वखती खाएर अलि बचेको चाहिँ यहाँ हजुरहरूलाई चढाउँ 5,000 तपाईँ इन्द्रेणीलाई। सिन्धुपाल्चोक त्रिपुरा गाउँपालिका वार्ड नम्बर 5 तौथली निवासी वर्ष 87 का शेलबहादुर श्रेष्ठले आफूले वृद्ध भत्ता मार्फत पाउँदै गरेको भत्ताबाट आफ्नो व्यक्तिगत औषधि खर्चबाट बचाउँदै 1 वर्षमा बाँचेको रकम 25,000 मा रुपैयाँ 5,000 इन्द्रेणी कार्यक्रमको लागि र 20,000 विभिन्न अपाङ्गता बालबालिका असहाय अशक्तहरूलाई हुने गरी तथा गत वर्षदेखि सञ्चालन गर्दै आइरहेको नयाँ जीवन नेपाल र त्यहाँ अवस्थित बौद्धिक अपाङ्गता संरक्षणलाई 20,000 मध्येबाट 10,000 दिनुहोला। प्रेमबहादुर श्रेष्ठबाट 4,000 नयाँ जीवन नेपाललाई दिनुहोला भन्नुभएको छ। यो रु 5,000 इन्द्रेणीको लागि, 25,000 मध्ये 15,000 अरूलाई, 10,000 नयाँ जीवन नेपाललाई। तपाईँ नाम? प्रेम श्रेष्ठ। अनि यो के को लागि? यो नयाँ जीवन नेपालको लागि। कहाँ छ त नयाँ जीवन? यो एउटा जोरपाटीमा छ, एउटा चाहिँ उता ताप्लेजुङमा बाँधेर राखेको बच्चाहरू जो 30 जना बच्चाहरू छन् त्यहाँ। प्रेम श्रेष्ठले 4,000 नयाँ जीवन नेपाललाई। सर्वप्रथम हाम्रो कृष्ण सरलाई चाहिँ विशेष नमस्कार छ, सँगसँगै अनि यो इन्द्रेणी परिवारलाई जुन राज्यले गर्न नसकेको कामहरू चाहिँ हाम्रो कृष्ण सरको लगायत सम्पूर्ण इन्द्रेणी परिवारले गरिरहनु भएको छ। दिन रात भोक तिर्खा केही नभनिकन दुखी गरिब बाढी पीडितको लागि चाहिँ एउटा भगवानै बन्नुभएको छ। त्यही अनुसारले मलाई चाहिँ लोकगीत असाध्यै मनपर्छ। अनि मेरो मिसलाई पनि अस्ति नै आएर एकपल्ट दिएर आमासँग चाहिँ आएर अनि गएको थिएँ। अनि हामी चाहिँ अब भाइले भनिहाल्यो हामी समाज सेवा नै गर्ने। अहिले चाहिँ मेरो चाहिँ यो छोरो चाहिँ अस्ट्रेलिया परिवारै उतै छन् मेलबर्नमा। अब हामी चाहिँ चितवनमै हो पहिला, अहिले सँगै छौँ काठमाडौँ कलङ्कीमा। अनि उहाँबाट चाहिँ बाबुले चाहिँ त्यो दुख्यो बाढी पहिरो गएर त्यो बिजक छ नि त ठाउँहरू ठाउँमा, अनि तिनीहरूको लागि चाहिँ अहिले केही थोरै भने पनि सहयोग गरौँ भनेर चाहिँ अनि पठाएको। यसमा 25,000 छ, 5,000 यो जुन संस्था नभएसम्म यसलाई चाहिँ अब थायी रूपले नगरेसम्म चाहिँ अब
यसबाट जति चाहिँ अब सहयोगहरू पाएछन् अरूले सहयोग आएर अब उनीहरूलाई यसलाई त बचाउनै पर्यो, त्यसको लागि चाहिँ 5,000 र अनि 20,000 चाहिँ जो दुखी गरिब छन् तिनीहरूको लागि दिनु होला। मेरो अब उनीहरू बस्नेको लागि पठाउने चाहिँ मेरो छोराहरू भएर मेरो मिसेस भगवती घिमिरे, अनि छोरा आनन्द घिमिरे, अनि बुहारी लुना घिमिरे, अनि नाति आर्ला घिमिरे। धेरै धेरै धन्यवाद। बागलुङ जिल्ला गलकोट नगरपालिका रिगा 11 झारफेदी रहले निवासी घनश्याम सापकोटा र उहाँको छोरा पुकार सापकोटाको जन्मदिनको उपलक्ष्यमा इन्द्रेणी मार्फत रु 20,000 बाढी पीडितलाई सहयोग गरिदिनु भनेर पठाइदिनु भएको छ। यो मैले ल्याइदिएर आएँ अनि जापानदेखि। धेरै धेरै धन्यवाद। अनि सँगसँगै मेरो मिसेसले मेरो आउँदै गरेको मेरो छोरीको जन्मदिनको लागि आउँदै गरेको 27 गते छोरीको राखी भण्डारी अहिले अस्ट्रेलियामा छन्। उहाँको अब आउने 27 गते जन्मदिन परेको। राखी भण्डारीको 27 गते जन्मदिन परेको रहेछ। अस्ट्रेलियामा हुनुहुन्छ। रु 5,000 कसको लागि? इन्द्रेणी व्यवस्थापनको लागि। उहाँलाई जोरदार ताली। आज मेरो श्रीमती चन्द्रकला खनाल न्यौपानेको यही श्रावण 24 गते परेको जन्मदिनको उपलक्ष्यमा यहाँहरूलाई जम्मा 1,05,05 रुपियाँ चाहिँ हामी चाहिँ सहयोग गर्न चाहिरहेका छौँ। यसमध्ये इन्द्रेणी व्यवस्थापनलाई रु 20,000 र दुखी पीडितलाई रु 80,505 रुपियाँ दिनुहोला भनेर अनुरोध गर्दछौँ। काठमाडौँ वनस्थली बस्ने चन्द्रकला खनालको यही श्रावण 24 गते परेको शुभ जन्मदिनको उपलक्ष्यमा उहाँका श्रीमान श्रीकृष्ण न्यौपाने र चन्द्रकला खनालज्यूले इन्द्रेणी व्यवस्थापनको लागि 20,000 र उहाँको जुन जन्मदिनमा खर्च हुने अरू रमाइलो गर्ने पैसा यसपटक ल्याएर 80,505 रुपियाँ दुखी पीडितलाई दिनुहोला भन्नुभएको छ। 1,05,05 प्रदान गर्नुभएकोमा उहाँहरूलाई धेरै धन्यवाद। तपाईँको जन्मदिन होइन? हजुर, कतिको हेर्नुहुन्छ? इन्द्रेणीमा असाध्यै हेर्छु, असाध्यै मनपर्छ हजुरको कार्यक्रम। हजुरले दुखी गरिबलाई दिएको देखेर मन असाध्यै कल्पिएर आज दुखी गरिब पीडितलाई चाहिँ हजुरको हातमा दिएपछि चाहिँ यो जान्छ भनेर म एकदम खुसी मनले यहाँ आएको है। धर्म गर्नलाई, भगवान् खोज्नलाई हामी कहीँ जानु पर्दैन, यहीँ हुनुहुन्छ कृष्ण। गरिब र अनाथ आश्रमलाई उहाँहरूले मेटाइदिनुहुन्छ तृष्णा। मेरो 24 गते जन्मदिन भएकोले दिन दुखी असहायलाई सहयोग गर्ने मनले म इन्द्रेणी कृष्णलाई भेट्न आएको। जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना। दर्शकवृन्द, एकातिर यसरी सहयोग गर्नुहुन्छ, दिनुहुन्छ, हामी दिन्छौँ। तर यो समाज कस्तो छ, एकातिर कुरा काट्नेहरूको जमात पनि त्यत्तिकै हुन्छ, खायो लयो। मैले उहाँलाई ल्याउनुहोस् पनि भनेको होइन, तर यो पैसा मलाई भनेको पैसा इन्द्रेणी व्यवस्थापनलाई भनेको हामीले चलाउँछौँ 20,000, तर त्यो अरू सबै जो पीडित छन् तिनलाई दिन्छौँ। तर यो अरूका कुरा काट्ने, शङ्का गर्नेहरूको औषधि पनि कतै रहन्छ। उहाँहरू गरिराख्नु होला, दिनेले दिइराख्नुहुन्छ, हामी बुझाउनेले बुझाइराख्छौँ। जय होस्। आमा ढुकगरी। हजुर, मैले बाबुलाई आशीर्वाद दिएँ है। धेरै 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 आशीर्वाद दिएँ हजुरलाई। अब यो भगवान् भनेर बाहिर त भगवान् छैनन्, हामी भित्रै भगवान् छन् होइन। सारा संसारसित भगवान् छन्। हजुरले यति खुसी गराउनु भएको छ, ती खुसी भयो नि भगवान् खुसी भए, ती खुसी भयो नि हजुरलाई भगवान् खुसी भए होइन। ढुङ्गो मुडो पूजा गरेर त भगवान् खुसी त हुनुहुन्न भने जे जति थाहा स्वरूप छ आफैभित्र छ। ईश्वर भन्ने आफैभित्र छ, बाहिर कहीँ खोज्न जानु पर्दैन। आफैभित्र यसरी आँखा चिम्लेर हेर्ने हो नि आफैभित्र विराजमान भएर झललल्ल भएर बसिरहनु भएको छ कि छैन भने हजुरले यति पीडितहरूलाई लिएर गएर यस्ता भोका नाङ्गालाई दिँदाखेरि तिनको आत्मा कति खुसी भएको होला भनेर किहना कडेल भगवानै हो। किहना कडेललाई लगेर 2-4 पैसा जति सकिन्छ, सक्नेले धेरै दिने, नसक्नेले थोरै दिने भनेर आज हजुरबाट हामी आएको। धेरै धेरै धन्यवाद छ। यो हाम्रो एउटा चेतनशील महिला समूह छ, अनि हाम्रो समूहले चाहिँ यो दिदीबहिनीहरूले अलिअलि अनि उठाएर लैजाऊँ भनेर चाहिँ यो दिदीबहिनीहरूको समूहबाट। चेतनशील महिला समूह नयाँ नयाँ काप ढुङ्गे अड्डाबाट इन्द्रेणी कार्यक्रमका सञ्चालक श्री कृष्ण कणेलजीलाई 20,145 रुपियाँ हस्तान्तरण गरिएको छ। अध्यक्ष इन्द्रदेवी अधिकारी। यो कसलाई दिने हो? अब यो जस्ता दुखी छन् उसलाई, जस्ता दुखी छन्, बाढी पीडितलाई राख्नु। बाढी पीडित 5,005 रुपियाँ छ। यो मेरो तर्फबाट हजुरको इन्द्रेणी पनि त चलाउन पर्यो नि, परेन? हजुर पर्यो। अनि यसका लागि मैले धेरै धेरै धन्यवाद छ आमालाई। इन्द्रदेवी अधिकारीज्यूले आफ्नो व्यक्तिगत रुपियाँ इन्द्रेणी चलोस् भनेर दिनुभएको छ 5,000। उहाँलाई धेरै धन्यवाद छ। हेर्नुहोस् त, उहाँहरूले यो इन्द्रेणीको यात्रालाई राम्रो मानेर त यसरी सपोर्ट गर्नुभएको छ, दिनुभएको छ। तपाईँ बाहिरबाट आशंका गर्ने जलिराख्नुहोस्,
केही पनि छैन। जय होस् तपाईँको। हजुरको शुभ नाम के हो? मेरो सूर्य रूपाखेती। ए सूर्य रूपाखेती। हजुर घर कहाँ नि? जोरपाटीमा हो। म त चितवनमै बस्थेँ, भर्खर आएर यो कार्यक्रम हेरेको भर्खर हो मैले। मैले त रमाइलो लागेर मैले एउटा यसो छोराहरूले यसो घर खर्च गरेपछि जोगाएर राखेर यहाँ दिउँ लाग्यो। मैले धेरै भएको छैन यो हेरेको, 1-1.5 महिना हो जम्मा हेरेको। म चितवनमै बस्छु, अहिले आएर यो हेर्न थालेपछि रमाइलो लाग्यो। भगवान्को ठाउँमा दान गरेको भन्दा यहाँ दिएको राम्रो हुन्छ। पछि आउँला। अहिले मैले यति सकेँ यति ल्याएर। धेरै धन्यवाद। 2500 लिएर आउनु भएको छ उहाँलाई हृदय। यो 25 करोड जति हो। मैले यति सकेँ यति ल्याएँ है। कुनै दिनमा आएर उच्च प्रगति होस्, सोच्या भन्या ताग्या पुगोस्, जोसुकैले कराउन् उसोबाट हराउन्, त्यो दुःख पीडा नमान्नु, पिर नलिनु, आफ्नो गल्ती नभए कसैले केही गर्न सक्दैन। यो मबाट छोराहरूको छुट्टै छ होइन। मबाट अब मेरो गच्छे अनुसारको इन्जिनीलाई कति छ? 5.5। हजुर कहाँबाट आइसक्यो? घर म्याग्दी धारापानी तागुम आएको। अहिले मान्यतार बस्ने अब उमेर गएपछि छिट्टो कुरा पनि केही नआउँदो रहेछ। नामै त कुरो छ। अब सुनको अम्ठी कहाँ खस्यो कहाँतिर, जुनी बित्यो त्यही लाग्छ कहाँतिर। सुनको औँठी कहाँ खस्यो कहाँतिर, जोबन बित्यो त्यही लाग्छ कहाँतिर। हजुरको शुभ नाम? मेरो नाम सत्यदेवी बाहुनले राखेको हो। अर्को पनि छ त्यो अर्को के हो? सुटुक्क भनिदिनुहोस् न मलाई मात्रै। सत्यदेवी थापा आमालाई हृदयदेखि जोरदार ताली म ढोक गर्छु। कति माया छ र आमाहरूकै आशीर्वाद हो। यो कसलाई हो? यो मैले दिएको हजुरलाई, इन्द्रेणीलाई। इन्द्रेणीलाई 5500 इन्द्रेणीको लागि। नमस्कार। हजुर नमस्कार, मेरो नाम लक्ष्मी थापा र उहाँको हजुरआमाको तर्फबाट आएको म होइन। पैसा पठाउनु भयो कि उहाँको छोरा देवेन्द्र भण्डारीले जापानबाटदेखि यो पञ्चेबाजा ग्रुप। मलाई फोन गरिराख्ने देवेन्द्र भण्डारी यो पञ्चेबाजा ग्रुपको पैसा हो है। सर्वप्रथम देउराली पञ्चबाजा समूह टोकियो जापानको तर्फदेखि कृष्ण कणेलज्यू लगायत इन्द्रेणी परिवारलाई शिर निहुराई नमस्कार स्वीकार्नुहोला। जुन नेपाल सरकारले गर्नुपर्ने कार्यक्रमहरू जो इन्द्रेणी टिमले गरिरहेको छ, जसको बयान गर्न हामीहरूसँग कुनै शब्द छैन, निशब्द छौँ। इन्द्रेणी सदैव बेसहाराहरूप्रति सहारा बनिरहोस्। हाम्रो पनि साथ रहनेछ। विश्वको व्यस्त सहरहरूमध्ये जापानको टोकियो सहर पनि एक हो। यो व्यस्त सहरभित्र नेपालीहरू पनि रोजगारको सिलसिलामा व्यस्त छन्। प्रवासी जीवनबाट थकित मन जन्मभूमिप्रति अत्यास, छुट्टीको दिनमा झल्को मेटाउनुका साथै नेपालको पहिचान बोकेको विविध सांस्कृतिक मध्ये नेपाली पञ्चेबाजाको संरक्षण तथा प्रवर्धन गर्नका निम्ति नेपालको धौलागिरी क्षेत्रमा बसोबास गर्ने हामी प्रवासीहरूले मुना म्याग्दीमा जन्मनुभएका श्री देवेन्द्र भण्डारीज्यूको संयोजनमा सन् 2011 यस नेपाली पञ्चेबाजा समूह टोकियो जापान नामक संस्था स्थापना गरेका थियौँ। यस पञ्चबाजा समूहले मनोरञ्जन लिँदै र दिँदै समूहको कोष खडा गरी विभिन्न आपद विपदमा परेकाहरूलाई थोर सहयोग गर्दै आइरहेको छ। आज कोभिड-19 कोरोना भाइरसले विश्वलाई नै थिलो बनाएको अवस्थामा झनै हाम्रो देश नेपालमा प्राकृतिक विपत्ति बाढी पहिरोले आलो घाउमा नुन खुर्सानी दलेर पीडा दिइरहेको छ। मन दुख्छ, पीडा हुन्छ, सहन सकिँदैन, तर गर्न पनि केही सकिँदैन। तैपनि हाम्रो यो सानो सहयोगले पीडितहरूलाई अलिकति भए पनि राहत हुन्छ कि भन्ने हेतुले गत असार 25 गते म्याग्दीको धौलागिरी र मालिका गाउँपालिकामा आएको बाढी पहिरोबाट पीडितहरूको लागि राहत स्वरूप निम्नानुसारको आर्थिक सङ्कलन गरी पठाएका छौँ। सङ्कलित जम्मा रकम 2,74,197 मध्ये गाउँपालिका पीडितहरूलाई 1 लाख, धौलागिरी गाउँपालिका पीडितहरूलाई 1,50,000 मध्ये मालिका गाउँपालिकालाई 1 लाख, धौलागिरी गाउँपालिका पीडितहरूलाई 1,50,000 र धारापानी टोलका पीडितहरूलाई 24,197 राहत वितरण गरिदिनु हुन इन्द्रेणी परिवार लगायत कृष्ण कणेलज्यूलाई विनम्र अनुरोध गर्दछु भन्नुभएको छ। सहयोग सङ्कलन विवरण देउराली पञ्चबाजा समूह संस्थापक अध्यक्ष देवेन्द्र भण्डारी, फालिया म्याग्दी गाउँपालिका 50,000, नीलप्रसाद रोक्का धारापानी म्याग्दी 10,000, कान्छो छोरा नीलप्रसाद रोक्का धारापानी म्याग्दी 10,000, विजय थकाली 10,000, दिलु भण्डारी फलिया गाउँपालिका म्याग्दी 10,000, खिम गर्बुजा दर्मिजा म्याग्दी 5,000, प्रेम पुन दर्मिजा म्याग्दी 5,000, धनबहादुर पुन लोप्रे पर्वत 5,000, चन्द्रपुन रिगा फलाटे बागलुङ 5,000, बम पुन तोरी खाला बागलुङ, हिरा शिरिष बागलुङ 5,000, लीला घरती मगर गलकोट 1 चौराहा बागलुङ 5,000, ढकप्रसाद जुगजाली भीम म्याग्दी 5,000, गङ्गा थापा धारापानी म्याग्दी 5,000, काजी थापा धारापानी म्याग्दी 5,000, रेशम भण्डारी फलिया गाउँ म्याग्दी 5,000, सञ्जीव तामाङ स्वयम्भू काठमाडौँ 5,000, अरुण भण्डारी फलिया गाउँपालिका म्याग्दी 5,000, महेन्द्र बानिया बेनी म्याग्दी 5,000, रविन शर्मा कोहलपुर 5,000, भीम प्रसाद
गलकोट बागलुङ 5000, हिरा गुरुङ पूर्व 2000, धन नेपाली रेस्टुरेन्ट जापान 2000, सुरज श्रेष्ठ रामेछाप 1000, कृष्ण खड्का काठमाडौँ 1000, गिदेन्द्र तामाङ दोलखा 2000, अशोक शेरचन पोखरा 1000, लीलाकेशी मराङ म्याग्दी 11000, सरस्वती पुन शिख म्याग्दी 5000, विवेक खड्का धारा म्याग्दी 5000, टाइसन पुन चित्रे म्याग्दी 5000, श्याम तामाङ 3000, पश्चिमाञ्चल भलिबल सङ्घ संस्थापक अध्यक्ष श्री गुरुङ बगर पोखरा 5000, देउराली पञ्चबाजा समूह जापान 40000, अक्षय रुपी 2,48,000, जापानिज एनको 2,74,100 रुपियाँ छ। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। जोरदार ताली। रेशम भण्डारी जेठो छोरा, देवेन्द्र भण्डारी माइलो छोरा, कान्छो रोगा भयो, दिलु भण्डारी छोरी, 4जना मेरो धन्यवाद। सम्पत्ति 16,550 इन्द्राणी व्यवस्थापनको लागि भनेर पठाउनु भएको छ। उहाँलाई हृदयदेखि धेरै धन्यवाद। मेरो लक्ष्मी थापा श्रेष्ठ, म्याग्दीकी लक्ष्मी गेस्ट हाउस कि लक्ष्मी थापा श्रेष्ठले रु 5,500। मेरो छोराको बर्थडे। छोराको नाम के? युरेश थापा। युरेश थापा कहाँ हुनुहुन्छ? यहीँ हुनुहुन्छ। युरेशजी तपाईँलाई जन्मदिनको लाखौँ लाख शुभकामना छ। यो कसको लागि हो? इन्द्राणी व्यवस्थापनको लागि 5,500। मेरो लक्ष्मी थापा र मेरो नि छोरीको बर्थडे अब यो भदौको 14 गते बर्थडे छ। भदौको 14 गते छोरीको नाम गरिमा भण्डारी। गरिमा भण्डारीको भदौ 14 गते जन्मदिन, त्यसको उपलक्ष्यमा रु 2500 यो कलाई हो इन्द्राणी व्यवस्थापनलाई। उहाँलाई जोरदार ताली। दर्शकवृन्द, यसरी संसारभरिका मानिसहरूको मन जोडिएको कार्यक्रम इन्द्राणी हो। हामीलाई भनेको हामी चलाउँछौँ, अरूलाई भनेको अरूलाई नै दिन्छौँ। यसमा कसैले शङ्का गर्छ भने त्यो सिधै अफिसमा आएर सोधे हुन्छ। श्रीमानले पठाएको बाहिरबाट, अब गरिब दुखीहरूलाई यसो दिनुहुन्छ हजुरले होइन। हजुरको शुभ नाम? मेरो देबु कार्की। देबु कार्की, घर कहाँ? घर सिन्धुपाल्चोक। अनि श्रीमान कहाँ हुनुहुन्छ? बाहिर। कहाँ? क्यानाडा। क्यानाडामा। उहाँको श्रीमानको जय होस्। 25,000। हजुर, यो कसको लागि हो? यो सास ससुराको। सास ससुरा नाम सम्झना भीमबहादुर कार्की ससुराको, राधा कार्की सासु। देबु कार्कीको सासु ससुरा भीमबहादुर कार्की र राधा कार्कीको आत्माको चिर शान्तिको कामना गर्दै 5,000 इन्द्राणी व्यवस्थापनको लागि र 20,105 बाढी पीडित। नमस्कार दिदी। नमस्कार। माया राणा दिदी। हजुरको सबिना राणा। अनि आमा छोरी हो। पहिला घर कहाँ हो? पहिला स्याङ्जा कहाँ? स्याङ्जा वालिङ गङ्गापु अहिले हो। अब भेट हुने चाहिँ कहिले हो थाहा छैन। पैसा लिएर आउनु भएको। माया राणा दिदीको सम्धिनी युकेबाट देवी थापाज्यूले पठाएको चिठी छ। नमस्कार श्री कृष्ण कणेलज्यू अनि सम्पूर्ण इन्द्राणी टिमका सदस्यहरूमा न्यानो अभिवादन। हाल बेलायतमा बसोबास गर्दै आउनुभएकी श्रीमती देवी थापाको नेतृत्वमा उहाँको सपरिवार र साथीहरूबाट सङ्कलित रकम यहाँहरूलाई हस्तान्तरण गर्न पाउँदा अत्यन्तै हर्षित छौँ। विश्वास छ यो रकम यहाँहरूले दुःख र अभावको सामना गरिरहेका गरिब पीडित एवं दिन दुखी जनसमुदाय माझमा वितरण गरिदिनु हुनेछ। यहाँहरूको मूल्याङ्कनको आधारमा आवश्यकता अनुसार पीडित वर्गलाई नगद या दैनिक उपभोग्य जिन्सी सामान उपलब्ध गराइदिनु भएमा हामी आभारी हुनेछौँ। आशा छ मानव सेवा जस्तो पवित्र धर्म प्राप्तिको यो हाम्रो सानो पाइलामा यहाँहरूले अवश्य साथ दिनुहुनेछ। जाँदा जाँदै भविष्यमा पनि इन्द्राणी टिम परिवारको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। श्रीमती देवी थापाको परिवारबाट 300 युरो, सोनु थापाबाट 50 युरो, विष्णु थापाबाट 50 युरो, पदम कुमारी थापाबाट 20 युरो, लक्ष्मी थापाबाट 50 युरो, नरमाया थापाबाट 20 युरो, रुम्बा गुरुङबाट 20 युरो, बबिता छन्त्यालबाट 50 युरो, शोभा श्रेष्ठबाट 50 युरो, निरु गुरुङबाट 50 युरो, नम्रता राईबाट 50 युरो, विनिता पुनबाट 20 युरो, शिला गुरुङबाट 10 युरो, कल्पना गुरुङबाट 10 युरो, अस्मिता राईबाट 10 युरो, खुशबुबाट 10 युरो, अम्बिकाबाट 10 युरो, सुरिताबाट 10 युरो, रत्ना राईबाट 10 युरो, नेत्रबाट 10 युरो, 810 युरोको नेपाली रुपियाँ इन्द्राणी टिमको व्यवस्थापनको लागि 20,000 र अक्षय कोषको लागि 17,000 राखी बाँकी रकम यहाँहरूको सो विवेकले दिनुहोला भन्नुभएको छ। इन्द्राणी कोषको लागि पनि 17,000 र इन्द्राणी व्यवस्थापनको लागि 20,000 भन्नुभएको छ। 1,17,000 रहेछ। 80,000 अरू विभिन्न पीडितहरूलाई दिनु भन्नुभएको छ। जोरदार ताली। श्री कृष्ण कणेलज्यू इन्द्राणी कार्यक्रम एबिसी टेलिभिजन। म बखतमाया राईको तर्फबाट 1,10,000 रुपियाँ मात्र इन्द्राणी कार्यक्रमका सञ्चालक कृष्ण कणेलज्यू मार्फत वास्तविक रोगी बिरामीहरूलाई रु 10,000 दरले बाँडिदिनु हुन अनुरोध गर्दछु। श्री कृष्ण कणेलज्यूलाई 5,000, इन्द्राणी कार्यक्रमलाई 5,000,
रोगी बिरामीलाई 10,000 का दरले जम्मा 1,10,000। बखतमाया राई, नागार्जुन नगरपालिका 8, घट्टे खुला, काठमाडौँ। उहाँलाई जोरदार तालीसहित सम्मान गरिदिन्छ। हस्त दर्शकवृन्द, सुरेश साई विशेष कार्यक्रम कस्तो लाग्यो? तपाईँ संसारभरिका दर्शकले सेयरलाई कमेन्ट र सब्सक्राइब गरिदिनु र विश्वव्यापी बनाउनु। हस्त नमस्ते, यहाँका क्षणहरू सुखद रहन्।